तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जापानबाट सञ्चालित कार्यक्रम नेपाली एकता सन्देशको फेरि एउटा अर्को नयाँ श्रृङ्खला। हामी के प्राविधिक समस्याका कारण केही ढिला कार्यक्रम लिएर तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ। त्यसैले आज हामी एउटा नयाँ अतिथिको साथमा तपाईँहरूको बिचमा उपस्थित भइरहँदै गर्दा आज केही फरक अरू तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ। अतिथि हुनुहुन्छ विमल पोखरेलजी, जो अखिल छैठौँका पूर्व अध्यक्ष तथा अधिवक्ता हुनुहुन्छ। उहाँलाई ढिला नगरी आजको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार विमलजी। नमस्ते। आरामै हुनुहुन्छ? ठिकै छ। तपाईँ विद्यार्थी राजनीतिबाट जीवन सुरु गरेका इतिहास हामीले भेट्छौँ। विद्यार्थी राजनीतिबाट तपाईँले राजनीतिक जीवन सुरु गरेको इतिहास भेट्छौँ। हिजो आज तपाईँ विद्यार्थी आन्दोलनबाट राजनीति सुरु गर्नुभएको, तपाईँ हाल कता केमा व्यस्त हुनुहुन्छ, यहाँबाट जाउँ न हामी आज कुराकानीमा है। नवीनजी धन्यवाद। मूलत तपाईँले भने जस्तै मेरो राजनीतिक जीवनको सुरुवात विद्यार्थी सङ्गठनबाट नै भएको हो। नेकपा मसालको नजिकको विद्यार्थी सङ्गठन अखिल छैठौँ मा चाहिँ म आबद्ध भएँ। स्कुल पढ्दादेखि नै म विद्यार्थी गतिविधिमा सामेल भएँ, अखिल छैठौँमा सङ्गठित भएँ, विभिन्न जिम्मेवारीहरू मैले पुरा गरेँ र क्याम्पसमा भर्ना भइसकेपछि मेरो सक्रिय राजनीति गति अलि बढ्यो र मैले अझ जिम्मेवारीहरू लिएर सङ्गठनमा काम गर्दै गएँ। र मूलत अखिल छैठौँ भनेको देशको एउटा अग्रणी विद्यार्थी सङ्गठन पनि हो र यसको नेपालको विद्यार्थी आन्दोलनमा एउटा बेग्लै पहिचान छ, बेग्लै छवि छ, बेग्लै इतिहास छ र यसका आफ्ना सङ्गठनका चाहिँ एउटा आँधीबेहरी सिर्जना गर्ने पञ्चायतका विरुद्धमा यसले लड्दै आयो, गणतन्त्रको लागि, जनतन्त्रको लागि र देशमा लोकतन्त्र, विद्यार्थी हक हितको लागि र समग्र आन्दोलनमा यसले नेतृत्वदायी भूमिका खेल्दै आएको एउटा लामो इतिहास छ र त्यो इतिहासमा जोडिन पाउँदा, त्यो सङ्गठनमा काम गर्न पाउँदा मैले अहिले पनि बेग्लै एउटा चाहिँ गौरवको अनुभूति गर्छु कि म अखिल छैठौँका विभिन्न जिम्मेवारीहरू मैले निभाउँदै आएँ, कि केन्द्रीय समितिमा विभिन्न जिम्मेवारीहरू निर्वाह गरेँ र 2 कार्यकाल अखिल छैठौँको नेतृत्वमै रहेर मैले काम गरेँ र अखिल छैठौँको गत 21औं राष्ट्रिय सम्मेलनपछि नेतृत्व हस्तान्तरण गरिसके र नेतृत्व हस्तान्तरण गरिसकेपछि विद्यार्थी आन्दोलनको एउटा सक्रिय राजनीतिबाट अरू विद्यार्थी साथीहरूलाई नेतृत्व हस्तान्तरण गरिसकेपछि मैले चाहिँ अहिले तत्काललाई आफ्नो वकालत पेसालाई चाहिँ पनि अगाडि बढाउँदै आएको छु र सँगसँगै राजनीतिक कार्यक्रमहरू, राजनीतिक आन्दोलनहरूको साथसाथै वकालत पेसामा पनि म अहिले आबद्ध छु। विमलजी, तपाईँ विद्यार्थी आन्दोलनबाट राजनीति सुरु गरेको, त्यसै पनि भनिन्छ विद्यार्थी जीवनबाट जसले राजनीति गरे उसले राजनीतिलाई गहिरो रूपमा बुझेको हुन्छ भन्ने व्याख्या पाइन्छ हामीले बाहिर बुझ्दा। तपाईँ हिजो आज राजनीतिमा अलि सक्रिय कम देखिनुहुन्छ। तपाईँको जिम्मेवारी नभएको कारणले अथवा पार्टीले जिम्मेवारी नदिएको कारणले वा तपाईँले नलिन चाहनु भएको कारणले के हो, यो विषयमा अलिकति केही बोलिदिनुहोस् न। मैले लामो समय अखिल छैठौँमा काम गरेँ, मैले अगाडि पनि भनिहालेँ। म सक्रिय नै छु कि गत स्थानीय चुनाव र संसदीय चुनावसम्म मेरो सक्रिय भूमिका दुईवटै चुनावमा मैले लगातार र निकै सक्रियतापूर्वक आफ्ना जिम्मेवारीहरूलाई पुरा गरेँ र ती जिम्मेवारीहरूलाई आफ्नो तागतले, आफ्नो क्षमताले भ्याएसम्म म लागेँ। त्यसपछि अखिल छैठौँको नेतृत्व हस्तान्तरण गरिसकेपछि मैले अगाडि पनि भने मेरो प्रत्यक्ष जिम्मेवारी चाहिँ छैन र भर्खरै सम्मेलन समापन भएको अरू साथीहरूलाई मैले जिम्मेवारी हस्तान्तरण गरिसकेको हुनाले चाहिँ म सक्रिय रूपमा विद्यार्थी सङ्गठनमा भूमिका नरहे पनि मैले तत्कालीन गत वर्ष भएको चुनावमा जुन फागुनमा भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा म अखिल छैठौँका उम्मेदवारहरूलाई जिताउनको लागि मेरो सक्रियतापूर्वक भूमिका रह्यो कि विभिन्न विद्यार्थी सङ्गठनहरूमा सँग भएका वार्ताहरूमा जाने र वार्ताहरूमा चाहिँ अखिल छैठौँको पक्षमा लबिङ गर्ने, हाम्रा साथीहरूको पक्षमा चाहिँ प्रचार प्रसार गर्ने र अखिल छैठौँको उम्मेदवारहरूलाई जिताउनको लागि भूमिका निर्वाह गर्ने र त्यो पनि एउटा विद्यार्थी आन्दोलन सँगसँगै जोडिएको एउटा चाहिँ अवस्था हो। र पछिल्लो समय चाहिँ मैले विभिन्न कार्यक्रमहरूमा विद्यार्थी सङ्गठनहरूले आयोजना गरेका छलफलहरूमा, अन्तर्क्रियाहरूमा विभिन्न बौद्धिक छलफल, बौद्धिक बहस
नेपालको शिक्षा नेपालको चाहिँ राजनीतिको विषयमा पनि मैले छलफलमा भाग लिने गरेको छु र मैले आफ्ना विचारहरू मूलतः देशको राजनीतिसँग सम्बन्धित विषयहरू समसामयिक राजनीतिहरूमा मैले लामो समयदेखि लेख्दै पनि आएको छु। लेख्नु र आफ्नो विचार प्रकट गर्नु पनि आफैमा राजनीतिक सक्रियता हो र मैले चाहिँ आफूलाई लेखनमा विभिन्न प्रशिक्षणहरूमा र पेसागत रूपमा चाहिँ मैले वकालत पनि गर्दै आएको छु र स्वयं वकालत गर्दा पनि एउटा कुरा के बिर्सनु हुँदैन भने मैले जनताका मुद्दाहरूलाई मैले अदालत मार्फत जनताका मुद्दाहरूलाई अदालतमा लगेर इन्डोर्स गरेर जनताका पक्षमा आदेश जारी गराएका जनताका पक्षमा चाहिँ फैसला गरेका कैयौँ मुद्दाहरूको मैले चाहिँ उठान गरेको छु र एउटा तपाईँले लिन सक्नुहुन्छ कि गत सरकारले चाहिँ वीर अस्पतालमा बिरामीहरूलाई दिने खाना खाजा र अक्सिजनको समेत बजेट कटौती गर्यो र त्यो एक प्रकारले गरिब बिरामीहरूमाथि गरिब जनतामाथि सरकारले थोपरेको एउटा अपराध थियो। मैले सरकारी अपराधका विरुद्धमा म सर्वोच्च अदालत गएँ, सर्वोच्चको ढोका ढकढकाएँ, मैले त्यहाँ रिट निवेदन दर्ता गरेँ र सर्वोच्च अदालतमा त्यसको विषयमा बहस भयो, छलफल भयो र अन्ततः सरकारका विरुद्धमा सर्वोच्च अदालतले आदेश जारी गर्यो र खाना खाजा र अक्सिजनलाई बजेट नरोक्नको लागि उसले आदेश जारी गर्यो र वीर अस्पतालमा अहिले त्यसले निरन्तरता पाइरहेको छ। त्यसको साथसाथै मैले अन्य जुन मुद्दाहरू छन् जनपक्षीय मुद्दाहरू एजेन्डाहरू चाहिँ चाहे त्यो जनताका जनजीविकाका सवाल होस् चाहे जनताका सुरक्षाका सवालहरू होस् अदालत मार्फत पनि लड्न सकिन्छ, न्यायालय मार्फत पनि जनताको आवाज उठाउन सकिन्छ भन्ने चाहिँ एउटा बेग्लै मानक पनि स्थापना गर्न सकिन्छ भनेर न्यायको लडाइँमा पनि मैले आफूलाई अग्रमोर्चामै उभ्याउने प्रयत्न गरेको छु। यहाँ एउटा चाहिँ अधिवक्ताको रूपमा काम गरिरहँदा नेपालको कानुन व्यवस्था अथवा अन्तर्राष्ट्रिय कानुन व्यवस्थाले पनि गैररी केलाउन सक्ने क्षमता राख्नुहुन्छ भन्ने लाग्छ। नेपालको वर्तमान राजनीति अवस्थालाई कसरी हेर्नु भएको छ? अहिले जुन नेपालको एउटा लुछाचुडी एउटा चाहिँ भाड भैलोको राजनीति छ, सरकार छ, यसलाई कसरी निहाल्नु भएको छ यहाँले? राजनीति मूलतः जनताको लागि हुनुपर्छ र देशको हितलाई केन्द्रबिन्दुमा राखेर हुनुपर्छ भन्ने एउटा विश्वव्यापी मान्यता हो र जुनसुकै राजनीतिक दर्शनहरूले पनि त्यही कुरालाई मान्छन्। राजनीतिक पार्टीहरूले पनि त्यो कुरालाई स्वीकार गरेका हुन्छन् कि उनीहरूले राजनीतिको मुख्य केन्द्रबिन्दु भनेको एउटा देश हो, जनताका अधिकारहरू हुन्, जनताको शान्ति सुरक्षा हो, देशको सार्वभौम सत्ता हो, देशको अखण्डता हो होइन र मूलतः कानुनको शासन होइन हो र जनताका अधिकारहरूको पक्षमा राजनीतिक पार्टीहरू लडिरहेका हुन्छन् र उनीहरूले चाहिँ शासन सत्तामा पुग्ने पनि तिनीहरू हो। तर तत्काल नेपालको सन्दर्भमा हेर्ने हो भने के देखिन्छ भने देशको राजनीति केही निश्चित 3-4 जना प्रधानमन्त्रीहरूको पूर्व प्रधानमन्त्रीहरूको मुठीमा केन्द्रित भएको छ। मैले यो विषयमा विचार पनि प्रकट गर्दै आइरहेको छु कि मूलतः 3 जनाको मुठीमा संसद रहने, 3 जनाको मुठीमा सरकार रहने र उनीहरूले न्यायालयलाई समेत आफ्नो मुठीमा राख्ने विभिन्न तरिकाले प्रयत्नहरू गर्दै आएका छन्। न्यायालयलाई तर्साउने, पत्रकारितालाई तर्साउने होइन अनि त्यसपछि कुशासन चलाउने, जनताका हित विरुद्धमा जाने र व्यक्तिगत स्वार्थ लिने, व्यक्तिगत रूपमा उनीहरूले आफ्नो प्रधानमन्त्री हुने, मन्त्री हुने एउटा स्वार्थ लिइहाल्ने तर जनताको पक्षमा काम गर्न नसकेको अवस्था विद्यमान छ। त्यसको लागि चाहिँ स्वयं जनता नै सङ्गठित हुनुपर्छ र विद्यार्थीहरू सङ्गठित हुनुपर्छ, युवाहरू सङ्गठित हुनुपर्छ र व्यापक रूपमा जनदबाव सिर्जना गरेर राज्यलाई एउटा चाहिँ जनताको पक्षमा निर्णय गर्नको लागि, जनताको पक्षमा चाहिँ काम गर्नको लागि बाध्य पनि बनाउनुपर्छ। यो मूलतः लोकतन्त्रको प्रजातन्त्रको एउटा चाहिँ अभ्यास पनि हो कि सरकारका विरुद्धमा सडकबाट सदनबाट आवाज उठाउने र अहिले आवाज उठाउनको लागि अर्को प्लेटफर्मको पनि निर्माण भएको छ। त्यो भनेको सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालमा पनि मान्छेहरूले आफूलाई लागेका कुराहरू, सरकारले गरेका गलत क्रियाकलापहरूको लगातार विरोध गरेको देखिन्छ। त्यसले गर्दाखेरि देशको राजनीति अहिले चाहिँ ठिक ढङ्गको छैन र त्यसका केही कारणहरू छन्। एउटा कारण के हो भने अहिले चाहिँ कुनै पनि राजनीतिक दलले संसदमा बहुमत प्राप्त गर्न सकेको अवस्था छैन। मिलिजुली सरकार छ र मिलिजुली सरकार हुँदाखेरि कुनै राजनीतिक पार्टीले अथवा त्यसको नेताले सानो मतभेद भइहाल्यो भने सरकार ढाल्ने, आफ्नो चाहिँ नाजायज मागहरू पुरा भएनन् भने अर्को पक्षमा लाग्ने, पार्टी फुटाउने, त्यसपछि मन्त्री हुन खोज्ने होइन
अनि अर्को व्यक्ति प्रधानमन्त्री हुन खोज्ने, यो खालको एउटा घृणित खेल पनि संसदमा भइरहेको छ। र यसले के देखिन्छ भने नेपालको जुन निर्वाचन प्रणाली हो यसमा कैयौँ खोटहरू छन् कि यसले अहिले तत्काल कुनै पनि राजनीतिक पार्टीको बहुमत पुर्याउन सक्ने स्थिति छैन। जब कुनै पनि पार्टीले बहुमत पुर्याउन सक्दैन त्यो अवस्थामा त्यहाँ एउटा मात्रै पार्टीको पनि विचारहरू अथवा एउटा मात्रै पार्टीको चाहिँ आधारमा नीति तथा कार्यक्रमको आधारमा शासन सञ्चालन हुनु भएन। उसले के गर्ने भयो भने गलत सम्झौताहरू पनि गर्न सक्ने अवस्था विद्यमान रह्यो कि हामीले देख्छौँ नि। अहिले स्वयं प्रचण्डलाई देख्छौँ नि, देशको प्रधानमन्त्री छन्। देशको प्रधानमन्त्री भइरहँदा देशको गृहमन्त्री कस्तो छन् भन्दाखेरि दुईवटा पासपोर्ट, अमेरिका र नेपालको दुईवटा पासपोर्ट एकैचोटि भिरेर देशद्रोहमा सामेल भएका व्यक्ति गृहमन्त्री छन्। लाखौं जनताको रगत पसिना जम्मा गरेर सहकारीमा जम्मा गरेको पैसालाई हिनामिना गर्ने र लुटमा संलग्न व्यक्ति गृहमन्त्री छन् हैन। यस प्रकारले के देखिन्छ भने देशको शासन है एक प्रकारले चाहिँ अपराधीको हातमा गएको छ, गृह प्रशासन। त्यसकारण पनि नेपाली जनताले शान्ति सुरक्षाको अनुभूति गर्न पाएका छैनन्, न्यायको अनुभूति गर्न पाएका छैनन्। अहिले चाहिँ सहकारी पीडितहरू पोखराको सडकमा देखिन्छन्, बुटोलको सडकमा देखिन्छन्, नारायणघाटको सडकमा देखिन्छन्। उनीहरूको चाहिँ कमाई अहिले के भएको छ भन्दाखेरि निश्चित मान्छेहरूले लुटेर खाएका छन्। सर मैले बिचमा रोक्न चाहे, मेरो प्रश्न मैले तपाईँले किन रोकेँ भन्दा जस्तो 2-3 जनाको अन्डरमा नेपालको राजनीति अथवा नेपालको सरकार चलिरहेको छ भन्ने जुन कुरा उठाउनु भयो यहाँले, जस्तो रवि लामिछानेको विषयमा रवि लामिछानेलाई एकपटक कानुन विपरीत काम गरे, उनी नागरिक थिएनन् देशको तर पनि चुनाव लडेर संसद भए भनेर उनको पत्ता खारेज भइसकेको होइन, संसद पत्ता खारेज भइसकेको, पूर्ण नागरिकता प्राप्त गरेर फेरि चुनाव लडेर सरकारमा अथवा चाहिँ संसद भएका व्यक्तिलाई फेरि पनि पटक पटक उनले आफ्नो गल्ती महसुस गरिसकेर त्यो सजाय भोगिसकेनन् त, अथवा उनले त प्राविधिक कुराहरू पुरा गरेनन्? के लाग्छ? त्यो प्राविधिक विषय नै थिएन कि नागरिकताको सवालमा तपाईँले भनेको कुरा सर्वोच्च अदालतले उनले बोकिरहेको जुन नागरिकता थियो त्यो गैर कानुनी थियो र त्यो नागरिकता बदर गरिसकेपछि उनले अर्को नागरिकता लिएर चुनावमा गए। तर सवाल नागरिकताको मात्रै थिएन, सवाल पासपोर्टको पनि थियो। उनले नेपाली र अमेरिकी पासपोर्ट एकैचोटि बोकेका थिए भनेर स्वयं सर्वोच्च अदालतको फैसलामा पनि लेखिएको छ र त्यो एउटा अकाट्य तथ्य हो। त्यसको छानबिन हुने क्रममा थियो र छानबिनको लागि चाहिँ मुद्दा दर्ताको लागि प्रयत्न पनि भयो, तर महान्यायाधिवक्ता दिनमणि पोखरेलले त्यसलाई चाहिँ निस्तेज बनाएका छन् र मुद्दा नचलाउने निर्णय गरेका छन् र त्यसका विरुद्धमा अहिले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन पनि छ। मैले भन्न खोजेको के हो भने नेपालको शासन ठिक ढङ्गले सञ्चालन नहुनुमा अपराधमा सामेल व्यक्तिहरू, विभिन्न चाहिँ भ्रष्टाचारमा घोटालामा सामेल व्यक्तिहरू, लुटमा सामेल व्यक्तिहरू शासन सञ्चालनमा छन्, उनीहरू मन्त्री पदमा छन्। त्यसकारण पनि नेपालको शासन ठिक ढङ्गले सञ्चालन भइरहेको छैन। स्वयं प्रधानमन्त्रीले अहिले न्यायको प्रत्याभूति जनतालाई दिन सकेका छैनन्। त्यस्तो किन भएको छ भने उनले आफ्नो कुर्सी जोगाउने दाउमा गलत व्यक्ति र गलत प्रवृत्तिका सामु आत्मसमर्पण गरेका छन् कि जब देशको एउटा प्रधानमन्त्रीले एउटा अपराधीका सामु आत्मसमर्पण गरेर आफ्नो कुर्सी जोगाइरहेको छ भने त्यसको शासन कसरी सञ्चालन भएको छ भनेर हामीले सहज अनुमान लगाउन सक्छौँ। त्यसकारण अहिले प्रधानमन्त्रीको हातमा पनि छैन। रवि लामिछानेले चाहिँ उनले आफ्नो समर्थन फिर्ता लिए भने प्रधानमन्त्रीको कुर्सी गुम्ने डरले उनले गलत सम्झौतामा रहेर शासन सञ्चालन गर्ने जुन प्रयत्न गरेका छन् यो ठिक ढङ्गको तरिका होइन, यो गलत तरिका हो र यसले न सुशासन दिन्छ, न जनताको विकासको चाहनालाई पुरा गर्छ, न रोजगारी सिर्जना गर्छ, न ठिक ढङ्गले विकासका आयोजनाहरू अगाडि बढ्छन्, न न्याय ठिक ढङ्गले अगाडि बढ्छ। समग्र शासन प्रशासन नै एउटा निकममा भइराख्ने अवस्था सिर्जना हुन्छ र पछिल्लो समय तपाईँले देख्न सक्नुहुन्छ कि संसद अवरुद्ध भएको लामो समय भइसक्यो। गत हिउँदे अधिवेशन एउटा मात्रै विधेयक पारित गरेर हिउँदे अधिवेशन सम्पन्न भयो र चाहिँ त्यो एउटा असफल अधिवेशन हो गत हिउँदे अधिवेशन। अब अहिले बजेट अधिवेशन सुरु भएको छ, नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत गर्नको लागि मात्रै राष्ट्रपतिले वाचन गरे, त्यसपछि लगातार संसद अवरुद्ध हुने जुन स्थितिको सिर्जना भएको छ। अहिलेको संसद अवरोध हेर्दाखेरि प्रतिपक्षले गरेको भन्ने देखिए पनि यो संसद अवरोधको मुख्य कारण भनेको सत्तापक्ष हो, मुख्य कारण भनेको प्रधानमन्त्री प्रचण्ड हुन्, मुख्य कारण भनेको गृहमन्त्री रवि लामिछाने हुन्। यस प्रकारले शासन सञ्चालन गर्दै जाने हो भने संसद पनि चल्न सक्ने अवस्था छैन र सरकार पनि ठिक ढङ्गले चल्न सक्ने अवस्था छैन।
सर जस्तो कुनै व्यक्तिलाई व्यक्तिको नाम खितानी गरिरहँदा त्यही व्यक्तिले मात्रै यत्रो देशलाई हल्लाउन सक्छ त? जस्तो तपाईँ प्रचण्डको नाम लिइरहनु भएको छ, रवि लामिछानेको नाम लिइरहनु भएको छ, एक दुईजना अरू व्यक्तिहरू जो पूर्व प्रधानमन्त्रीका नाम लिइरहनु भएको छ। जस्तो न्यायालयमा पनि राजनीति भएको छ, यो कुरा त आम जनताले पनि बुझ्छन्। राजनीति दलले नै त्यहाँको न्यायाधीश नियुक्ति गर्छ र यस प्रकारको चाहिँ निर्णय गर्छ न्यायालयले। त्यहाँको कर्मचारीले पनि त्यही किसिमको भूमिका खेलेको कारणले यी सबै समस्याहरू उत्पन्न भएका हुन् तपाईँको निचोड? कर्मचारीको त के गणना गर्नु र? खासमा कर्मचारी प्रशासन भनेको एउटा चाहिँ प्रशासनिक काम गर्ने एउटा निकाय हो। त्यसले गर्दाखेरि त्यो विषय खासमा चाहिँ धेरै बहस र छलफलको विषय भइरहनुपर्छ भन्ने मलाई लाग्दैन। तपाईँले जुन व्यक्तिको कुरा गर्नुभयो नि, प्रचण्ड त प्रधानमन्त्री हुन् नि, खालि व्यक्तिको रूपमा मात्रै होइनन् नि त। देशको प्रधानमन्त्री हो, कार्यकारी प्रमुखको रूपमा प्रचण्डले काम गरिरहेका छन् भने उनलाई हामीले सामान्य व्यक्तिको रूपमा लिनु हुँदैन। रवि लामिछानेले देशको गृहमन्त्रीको रूपमा अहिले पदासीन छन् भने उनलाई सामान्य व्यक्तिको रूपमा लिन थाल्यो भने त्यो एकदमै गम्भीर गल्ती हुन जान्छ र उनीहरू देशका चाहिँ मुख्य व्यक्तिहरू हुन् र उनीहरूले गलत प्रकारले शासन सञ्चालन गरिरहेका छन्। जहाँसम्म तपाईँले न्यायालयको कुरा ल्याउनु भयो, न्यायालय कस्तो भएको छ भन्दाखेरि एक त न्यायालय राजनीतिक भागभण्डाले निकै बदनाम भएको छ। पार्टीका मान्छेहरू, पार्टीका कार्यकर्ता, पार्टीका नेताहरू चाहिँ न्यायाधीश नियुक्त हुने जुन एउटा लामो परम्परा छ, यसले पनि न्यायालयले स्वच्छ प्रकारले न्याय सम्पादन गर्छ भनेर जनताले विश्वास गर्न सक्ने ठाउँ रहेको छैन। कि न्यायालयले न्याय कसरी प्रदान गर्छ भन्ने विषय व्यवहारबाट पुष्टि हुनुपर्छ, व्यवहारबाट प्रमाणित हुनुपर्छ। न्यायालयले त्यो बाट आफू कैयौँ पटक चुक्ने गरेको छ। हामीले देख्न सक्छौँ न्यायाधीश नियुक्तिका प्रक्रियाहरू, संसदीय सुनवाईका प्रक्रियाहरू एउटा कर्मकाण्डी प्रकारले सञ्चालन हुने तर पार्टीका कार्यकर्ता भर्ती गर्ने प्रचलन ल्याएको छ। र यसले के देखिन्छ भने समग्र शासन, चाहे त्यो कार्यपालिका रूपमा रहेको सरकार होस्, चाहे त्यो व्यवस्थापिकाको रूपमा रहेको संसद होस्, जसले सरकारलाई चाहिँ बेग्लै ढङ्गले सञ्चालन गर्नको लागि, ठिक ढङ्गले सञ्चालन गर्नको लागि दबाब सिर्जना गर्न सक्ने तागत राख्छ। संसदले पनि अहिले आफ्नो भूमिका निर्वाह गर्न सकिरहेको छैन र न्यायालयले पनि आफ्नो भूमिका निर्वाह गर्न सकिरहेको छैन भने हामीले के बुझ्नुपर्छ भने देशको शासन ठिक ढङ्गले सञ्चालन भएको छैन, देशको प्रशासन ठिक ढङ्गले सञ्चालन भएको छैन र देशको न्यायालय ठिक ढङ्गले सञ्चालन भएको छैन। अब यसपछि चाहिँ यसको निकास के हो त भन्ने स्वभावले प्रश्न आउँछ र त्यो तपाईँले राख्न सक्नुहुन्छ कि निकास भनेको एकैचोटि एउटै ढोकाबाट आउने होइन। हेर्नुहोस्, किनभने एउटा यो प्रजातन्त्र भनेको एउटा लामो अभ्यासबाट चाहिँ संस्थागत हुने विषय हो कि संसदीय अभ्यासहरू लामो एउटा चाहिँ इतिहासबाट आएका हुन्छन्। उनीहरूले एउटा इतिहासको विरासत बोकेका हुन्छन् र विगतका संसदहरूले कस्तो प्रकारका भूमिका खेलेका थिए, उनीहरूले कसरी कानुनहरू निर्माण गरे, कसरी संविधान निर्माण गरे। हामीलाई थाहा छ कि 2072 सालमा दोस्रो संविधान सभाले एउटा कैयौँ कठिनाइका बावजुद संविधान निर्माण गरेको, भारतीय नाकाबन्दीको धम्की सहेरै भए पनि उसले संविधान निर्माण गर्ने आफ्नो कार्यभार पुरा गरेको थियो भने देशको संसदले काम गर्ने नसक्ने अवस्था पनि होइन, काम गरेका कैयौँ इतिहासहरू छन्। तर त्यो इतिहासलाई बिर्सेर निश्चित नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थमा संसदलाई चाहिँ परिचालन गर्ने जुन एउटा दुस्साहस गरिरहेका छन्, त्यसको विरोध गर्न जरुरी छ र आम जनताले पनि संसदप्रति खबरदारी गर्न जरुरी छ कि सरकारप्रति खबरदारी गर्न जरुरी छ। विद्यार्थी सङ्गठनहरू र युवक सङ्गठनहरूले पनि खबरदारी गर्न जरुरी छ। चाहिँ बार एसोसिएसन जुन चाहिँ वकिलहरूको एउटा साझा संस्था हो, त्यसले पनि खबरदारी गर्न जरुरी छ। पत्रकारहरूले खबरदारी गर्न जरुरी छ। यो त देशको प्रजातान्त्रिक अभ्यासलाई एउटा चाहिँ दीर्घकालीन बनाउनको लागि, स्वच्छ र पारदर्शी बनाउनको लागि तल्लो तहदेखि, स्थानीय तहदेखि नै चाहिँ प्रजातान्त्रिक अभ्यासहरू स्वच्छ तरिकाले अगाडि बढाउन जरुरी हुन्छ। सर, यहाँले जस्तो जनताले वा कुनै संस्था, कुनै विभागले खबरदारी गर्न जरुरी छ भन्दै गर्दा नेपालको राजनीतिमा जस्तो चुनावमा विभिन्न दलहरूले, विभिन्न राजनीतिक पार्टीहरूले यस्ता घोषणापत्र लेखेका हुन्छन् कि भर्खरै हाम्रो देश चाहिँ जापान, अमेरिका, अस्ट्रेलिया अथवा अरू कुनै विकसित मुलुक बनाइदेला जस्तो तरिकाले घोषणापत्रहरू लेखेका हुन्छन्। तर जनतालाई समस्या के छ भन्दा जस्तो यहाँले जुन पार्टी राष्ट्रिय जनमोर्चा वा नेकपा मसाल समर्थित विद्यार्थी आन्दोलनमा बाट जुन यहाँ राजनीति सुरु गरेर यहाँ आउनुभयो, तपाईँको नेपालको राजनीतिक पार्टीले जनताले कसरी चिन्ने, खबरदारी कसरी गर्ने? चुनावमा तपाईँहरू गठबन्धन गरेर गइदिनुहुन्छ,
अनि कसरी यो मान्छे वा यो पार्टी ठिक बेठिक भनेर जनताले छुट्याउने? एउटा बाटो तपाईँले मात्रै भन्नुभयो नै बाटो मात्रै नै त्यही छ कि जनताले चुनावमा कुनै देशको लागि नराम्रो काम गर्ने व्यक्तिहरूलाई देशबाट नै अथवा चाहिँ नेतृत्वबाट नै हटाउन चाहे भने पनि तपाईँ चुनावी गठबन्धन गरेर गइदिनुहुन्छ। जनता कसरी जनताले निर्णय गर्ने? यो चुनावी गठबन्धनमा केही समस्या देखिएका छन् कि तपाईँले भने जस्तो चुनावी गठबन्धनमा मात्रै होइन, निर्वाचन प्रणालीमै पनि समस्या देखिएको छ। निर्वाचन प्रणालीको कारणले पनि राजनीतिक पार्टीहरूले गठबन्धन गरेको देखिन्छ। र गत चुनावमा कस्तो देखियो भने गठबन्धन चाहिँ काङ्ग्रेस र कम्युनिस्टहरूले सँगसँगै गठबन्धन गरे र उनीहरूले 5वटा पार्टी मिलेर गठबन्धन गर्दा समेत साधारण बहुमत पनि आउन सकेन कि 5वटा पार्टी देशका चाहिँ शासन सञ्चालन गरिरहेका पार्टीहरूले गठबन्धन गरेर चुनावमा जाँदा समेत बहुमत प्राप्त गर्न नसक्नुको कारण के हो भने उनीहरूप्रति जनता अत्यन्तै वितृष्णा जनतामा जाएको छ र त्यो वितृष्णा चुनाव मार्फत प्रकट भएको छ। त्यही कारणले त कुनै पनि राजनीतिक पार्टीहरूले बहुमत प्राप्त गर्न सकेनन् नि त। जहाँसम्म निर्वाचन प्रणालीको जुन विषय हो, 165वटा प्रत्यक्ष निर्वाचन क्षेत्र छन् र 110वटा चाहिँ समानुपातिक निर्वाचन छन्। र समानुपातिक चुनावमा कस्तो भयो भने नेताहरूले आफ्नो परिवारका मान्छे, दाई भाइ भतिजा बुहारी होइन, परिवारका मान्छेहरू नातागोता हाल्न थाले र यो समानुपातिक निर्वाचनलाई अत्यन्तै कुरूप बनाएर उनीहरूले अझ यतिसम्म गरे कि समानुपातिक टिकट त बिक्री हुन थाल्यो। कसले 1 करोड 2 करोड 5 करोड 10 करोड कसले कति पैसा दिन्छ त्यो आधारमा चाहिँ टिकटहरू बिक्री गर्ने, समानुपातिकका सिटहरू नै बिक्री हुन थाले र जनतामा त्यो प्रकारले वितृष्णा जागेकै कारणले कुनै पनि पार्टीको बहुमत आउन नसकेको हो नि त। हामीले यसलाई पनि बुझ्नुपर्छ। र सँगसँगै के बुझ्नुपर्छ भने त्यसरी जुन जनताका विरुद्धमा भएका गठबन्धनहरूले चुनाव जित्न सकेनन् नि त। जनताले प्रयत्न त गरेकै देखिन्छ कि तिमीहरूले गरेको गठबन्धन ठिक छैन है, हामीले तिमीहरूलाई बहुमत दिन सक्दैनौ भनेर बहुमत त दिएनन् नि त। अब त्यो अवस्थामा के गर्न सकिन्छ भने निर्वाचन प्रणालीमाथि पुनरावलोकन गर्न जरुरी छ। निर्वाचन प्रणाली कतै बेठिक भएको कारणले त कुनै पनि पार्टीको बहुमत आउन सकेन नि त भन्न जरुरी छ, किनभने यसको धेरै दुरुपयोग पनि भएको छ समानुपातिक निर्वाचन प्रणालीको। र अर्को समस्या के देखियो भने निर्वाचन आयोगले पनि जुन चुनावमा पैसाको खोलो बगिरहन्छ, यतापट्टि चाहिँ तस्करी गर्ने, घुसखोरी गर्ने होइन, अनि डकैती गर्ने, ठुल्ठुला ठेकदारहरू टिकट लगेर जाने र पैसाको खोलो बगाएर चुनाव जित्ने एउटा जुन प्रचलन नेपालमा जुन कुसंस्कार भित्रियो, यसका विरुद्धमा निर्वाचन आयोग अत्यन्तै निरीह देखिएको छ। उसले न पैसाको चलखेल गर्न रोक्न सक्यो, न चाहिँ चुनावमा भएको तडक भडक रोक्न सक्यो। त्यसकारण निर्वाचन आयोग पनि सत्ताधारी पार्टीको एउटा छायाको रूपमा, एउटा कमजोर सङ्गठनको रूपमा देखा पर्यो। र नेपालको सन्दर्भमा तपाईँले जुन विषयहरू उठाउनु भएको छ, नेपालको जुन प्रजातन्त्र नै संस्थागत भएको देखिएन। गणतन्त्र आएको 15 वर्ष भइसक्यो र त्यसपछि 3-4वटा चुनाव पनि भइसके। यी 3-4वटै चुनावमा गलत प्रवृत्तिहरू देखा परेका छन् र सांसद हुनको लागि एउटा व्यक्तिले करोडौँ खर्च गर्छ र उसले त्यो संसदमा के देख्छ भन्दाखेरि म संसदमा गइसकेपछि जनताको काम गर्ने होइन कि कसरी कमाउने, कसरी भ्रष्टाचार गर्ने, कसरी मन्त्री हुने, कसरी देश लुट्ने र फेरि चुनावमा लड्न जाने। नेताहरूको चाहिँ दिमागमा चुनावदेखि चुनावसम्म र मन्त्रीदेखि मन्त्रीसम्म, सांसददेखि सांसदसम्म बाहेक उनीहरूको दिमागमा अरू छैन कि उनीहरूले जनतालाई केन्द्रबिन्दुमा राखेर, देशलाई केन्द्रबिन्दुमा राखेर कामहरू गरेको पाइएन। यसकारण पनि जनता चाहिँ शासनप्रति नै कतिपय अवस्थामा त गणतन्त्रका विरुद्ध नै आवाज उठ्नुको पनि एउटा प्रमुख कारण यो हो कि उनीहरूले शासनमा बस्ने मान्छेहरूले जनताको पक्षमा काम नगरेका कारणले अहिले गणतन्त्रका विरुद्धमा पनि विभिन्न चाहिँ गतिविधिहरू भइरहेका छन्। राजावादीहरूले आफ्ना गतिविधि गरेका छन्। विभिन्न टुक्रा टुक्रा समूहहरूले चाहिँ गणतन्त्रका विरुद्धमा नारा लगाउनु चाहिँ त्यसको एउटा कारण पनि हो। किनभने राजतन्त्र त धेरै बदनाम भएको कारणले गणतन्त्र आएको हो नि त। त्यसले गणतन्त्रले चाहिँ जनताका आशाहरूलाई पुरा गर्न सकेन, अपेक्षाहरूलाई पुरा गर्न सकेन। यसप्रति चाहिँ राजनीतिक दलहरू र मूलतः सत्ताधारी पार्टीहरू चाहिँ सचेत हुन जरुरी छ। गणतन्त्रले जुन व्यवस्था जनतालाई जस्तो प्रकारको सेवा सुविधा दिन पर्थ्यो त्यो दिइरहेको छैन भन्ने कुरा, अथवा जनताले पाएका छैनन् त्यो अधिकार भन्ने कुरा त लगभग अहिलेको यो अवस्थामा सार्वजनिक सञ्जालहरू सबैले निहाल्न सक्ने यो युगमा लगभग थाहा छ सबै जनतालाई। तर सवाल कहाँनिर हो भन्नुहुन्छ भन्दा तपाईँले माथि पनि चुनावको विषयमा व्याख्या गरिरहनु भयो। आम जनताले बुझ्ने गरी तपाईँले के भनिदिनु पर्यो भन्दा
चुनावमा गठबन्धन गरेर जाँदा नेता अथवा पार्टीलाई कसरी चिन्ने, यो नेपालमा एउटा गठबन्धनको प्रक्रिया कहाँबाट भित्रियो, मलाई लाग्छ भारततिरबाटै होला जस्तो लाग्छ। अरू कुरा जस्तो गठबन्धन गरेर जाँदा तपाईँ मान्नुहोस् एउटा ठाउँबाट तपाईँलाई पार्टीले उठायो र त्यहाँ तपाईँ चाहिँ गठबन्धनबाट जानुभयो, वा तपाईँले पार्टीले उठायो गठबन्धनबाट जानु भएन, अरू अन्य राजनीतिक दलहरूले गठबन्धन गरेर गएर तपाईँ राम्रो मान्छे हुँदा हुँदै पनि तपाईँको चाहिँ अरू शक्तिहरूले तपाईँले हराउन लागे, जनताले कसरी चिन्ने? गठबन्धनमा समस्या छ हेर्नुहोस्, किनभने गठबन्धन भनेको एउटा समान विचारहरू, समान नीति र कार्यक्रमहरू भएका शक्तिहरूको बिचमा गठबन्धन हुन्छ भने त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। चुनावमा गठबन्धन दुनियाँमा जहाँ पनि हुन सक्छन् र भएका पनि छन्। तर गठबन्धनलाई हामीले हेर्दाखेरि के हेर्नुपर्छ भने गठबन्धन गर्ने पार्टीहरूका सिद्धान्तहरू मिल्छन् कि मिल्दैनन्, नीतिहरू मिल्छन् कि मिल्दैनन्, कार्यक्रमहरू मिल्छन् कि मिल्दैनन्, होइन, उनीहरूको व्यवहारहरू मिल्छन् कि मिल्दैनन्, यी धेरै विषयलाई हेरेर गठबन्धन गर्नुपर्छ। नेपालको सन्दर्भमा ती कुनै पनि विषयलाई हेरेको पाइँदैन। नेपालको सन्दर्भमा के मात्रै हेरेको पाइन्छ भने गठबन्धन गरिसकेपछि हामीले बहुमत ल्याउँछौँ कि ल्याउँदैनौँ, बहुमत ल्याएपछि विभिन्न व्यक्तिहरू चाहिँ प्रधानमन्त्री हुन्छन् कि हुन्नन्, ती व्यक्तिहरू मन्त्री हुन्छन् कि हुन्नन्, अथवा गठबन्धन नगरेको कारणले कतिपय मान्छेहरू सांसद हुनबाट रोकिन्छन् कि रोकिनन्। त्यसले गर्दाखेरि निश्चित नेताहरूको स्वार्थको लागि, निश्चित दलको स्वार्थको लागि गठबन्धन गर्ने जुन एउटा चलन नेपालमा भित्रियो यो निकै खतरनाक छ र यस्ता प्रकारका गठबन्धनहरूले नेपालको प्रजातन्त्रमा पनि योगदान गर्दैनन्, नेपालको चाहिँ यो संसदीय व्यवस्था जुन छ यो प्रति पनि योगदान गर्दैन र यसले जनतामा वितृष्णा बाहेक अरू ल्याउँदैन भन्ने कुरा त देखिराखेको छ। त्यसले गर्दाखेरि के हुन जरुरी छ भने राजनीतिक दलहरूले वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, नीति र कार्यक्रमको आधारमा चुनावमा जानु पर्यो र ती आधारमा गइसकेपछि जनताको बिचमा एउटै घोषणापत्र लिएर जानु पर्यो, प्रतिबद्धताहरू लिएर जानु पर्यो। तर ती कुनै पनि कुराहरूलाई नजरअन्दाज गरेर खालि सरकारमा को पुग्ने, प्रधानमन्त्री को हुने भन्ने आधारमा मात्रै गठबन्धन गर्दा यसले गणतन्त्रप्रति नै प्रश्न चिन्ह खडा भएको छ र गणतन्त्र बदनाम हुनुको पनि एउटा कारण हो। यो चाहिँ यसरी गठबन्धन गरेर अर्थ छैन। किनभने कम्तीमा पनि मलाई के लाग्छ भन्नुहुन्छ भने काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो रहन दिउँ न, उसका नीति के हुन्, उसका कार्यक्रम के हुन्, उसको चाहिँ समाज बदल्ने, देशको आर्थिक उन्नति गर्ने, देशको शिक्षा प्रणाली, देशको स्वास्थ्य प्रणालीलाई अगाडि लैजाने उसका कार्यक्रमहरू के हुन्, काङ्ग्रेसलाई त्यो प्रकट गर्न दिउँ न। कम्युनिस्टहरूलाई कम्युनिस्ट जस्तो रहन दिउँ न। कम्युनिस्टहरूको उनीहरूले भन्ने गरेको समाजवाद के हो, उनीहरूले गर्ने अभ्यास गर्न खोजेको समाजवाद के हो, उनीहरूको स्वास्थ्यप्रतिको नीति के हो, शिक्षाप्रतिको नीति के हो, रोजगारीप्रतिको नीति के हो, युवाहरूको सम्बन्धी नीति के हो, महिलाहरूको विषयमा नीति के हो र सार्वभौम सत्ताको नीति के हो, विदेश नीति के हो, यी लगायतका तमाम जुन चाहिँ एउटा सैद्धान्तिक दार्शनिक पक्षहरू छन् तिनीहरूलाई तिनीहरू जस्तै रहन दिउँ न। तर यहाँ त कस्तो भयो भने चुनावी गठबन्धनको कारणले न काङ्ग्रेस काङ्ग्रेस जस्तो रहन सक्यो, न कम्युनिस्टहरू कम्युनिस्ट जस्ता रहन सके। त्यसले गर्दा मैले त भन्नै गरेको छु, जब तोरी र कोदोलाई एकैचोटि मिसाएर, एकै ठाउँ मिसाएर पोलमा हालेपछि के हुन्छ, त्यसबाट न तेल निस्किन्छ न पिठो निस्किन्छ, तेल पनि निस्किँदैन पिठो पनि निस्किँदैन। हामीले चाहिँ तोरी र कोदोलाई चाहिँ मिलमा हाल्यौँ, पिसाउने मिलमा हाल्यौँ भने पनि त्यसबाट न पिठो निस्किन्छ न तेल निस्किन्छ हो। र यो पिठो पनि ननिस्किने र तेल पनि ननिस्किने प्रकारले यो कोदो र चाहिँ तोरीलाई एकै ठाउँ मिसाएर चाहिँ चुनावी गठबन्धन हुन सक्दैन भन्ने कुरा त लगभग नेपालको यो अघिल्लो गठबन्धनले पनि पुष्टि नै गरिसक्यो भन्ने लाग्छ मलाई चाहिँ। देशमा युवाहरूले भविष्य देख्नै छोडे। 10 पास गरिसकेपछि जब 11-12मा जान्छन् उनीहरू कुन देश जाने भन्ने विचार गरिरहेका हुन्छन्। साथीहरू आपसमा सल्लाह गर्छन् कुन देश जाँदा ठिक होला, वा उनीहरूले सार्वजनिक सञ्जालहरूबाट विभिन्न तह र तत्त्वबाट कुन देशमा जाँदा मेरो भविष्य छ भन्ने कुरालाई चाहिँ खोज गरिरहेका हुन्छन्। खास यस्तो किन भएको छ, जस्तो यहाँले राजनीतिक रूपमा देशलाई जसरी लानु पर्ने हो नेतृत्वले त्यसरी लैरहेको छैन भन्ने कुरा त माथि व्याख्या गरिसक्नुभयो। तपाईँ विद्यार्थी आन्दोलनबाट आएको व्यक्ति भएको कारणले विद्यार्थीहरूलाई देशभित्रै बस्ने खालको माहौल सिर्जना कसरी गरिरहनु भएको छ, अथवा तपाईँले छोड्दा कसरी चाहिँ त्यो किसिमको माहौल बनाउने एउटा चाहिँ नीति बनाएर छोड्नुभयो विद्यार्थी आन्दोलन? यो विषयमा मेरो अलिक फरक धारणा छ। जुन सामाजिक सञ्जालहरू र आम मान्छेहरूले जुन भन्ने गर्छन् त्योभन्दा मैले अलिक फरक धारणा राख्छु यसमा।
किनभने विदेशमा विद्यार्थीहरू पढ्नै जानु हुँदैन भन्ने कुरा चाहिँ होइन। विदेशमा ज्ञान सिप आर्जन गर्नको लागि इच्छुक व्यक्ति दुनियाँको जुन रोके मैले जस्तो म जापानको विषयमा बोल्न चाहन्छु। जापानमा विशेषता मान्छे कोही कोही होला, थोरै विद्यार्थीहरू होला जसले उच्च शिक्षा हासिल गर्नको निम्ति आउँछ। म यही भएको कारणले मैले अनुभव गरेको। जापान आएर विद्यार्थीहरूले पढ्ने भनेको के हो भन्नुहुन्छ भन्दा सुरुमा आउँदा भाषा पढ्ने, अनि त्यसपछि के कामको लागि चाहिँ यहाँ मैले के गरेर पैसा कमाउन सक्छु अथवा चाहिँ के कामको लागि पढ्ने भन्ने विषयमा पढाइ हुन्छ र उनीहरू यहीँको लागि मात्रै सिक्छन् अथवा यहीँको लागि प्रयोग हुने पढाइ मात्रै गर्छन् र उनीहरू यहीँ कमाउने उद्देश्यले आएका हुन्छन्, त्यही कमाएर फर्किन्छन्। अरू देशको विषयमा म बोल्न सक्दिनँ, मैले देखेको कुरा। तपाईँले उच्च शिक्षाको लागि चाहिँ कुनै देशमा जाने कुराहरूबाट चाहिँ जाने कुराहरूको जुन व्याख्या गर्नुभयो त्यस्तो छैन, कमाउनको लागि मात्रै आएको जस्तो देखिन्छ। यो यस्तो किन भइरहेको छ? देशको अवस्था गम्भीर भएको कारणले, विद्यार्थीहरूले युवाहरूले भविष्य नदेखेको कारणले त्यस्तो हुन्छ कि वा के हो? होइन, हामीले फरक तरिकाले हेर्नुपर्छ। हेर्नुहोस्, किनभने एउटा उमेर पुगेका व्यक्तिहरूले कमाउँदै पढ्दै गर्नु त झन् राम्रो हो। नेपालमा के छ भन्नुहुन्छ भने नेपालमा कमाउँदै पढ्दै गर्ने बानी नलागेको कारणले यहाँ त मास्टर्स डिग्री पढिरहेछ, सिप केही पनि छैन, 2 रुपियाँ कमाउँदा पनि कमाउँदैन, घरबाट बुवा आमाले दिएको पैसाले उसले चाहिँ विश्वविद्यालय भर्ना भएको छ। अनि त्यसपछि क्याम्पस जान्छ, 2 घन्टा क्लास लिन्छ, अनि कोठा आउँछ, सुत्छ र केही काम गर्दैन। न उसँग सिप छ, न उसँग क्षमता छ, न ऊ आर्थिक चाहिँ उपार्जनसँग जोडिएको छ। त्यो देखिँदैन। जब 18 वर्ष पुरा गरिसकेपछि कुनै पनि व्यक्ति सिपमा र आय आर्जनका कामहरूमा सामेल हुँदैन भने त्यो देश र त्यो विद्यार्थी काम लाग्दैन। हेर्नुहोस्, तपाईँले भन्नुभयो जसरी विदेशमा गएका विद्यार्थीहरूले काम गरिरहेका छन् भन्नुभयो। यदि विदेशमा गएका विद्यार्थीहरूले काम गर्दै पढ्दै गरिरहेका छन् भने त्यो निकै सकारात्मक कुरा हो। किनभने काम गर्दै पढ्दै त यो दुनियाँमै हो नि त, युवाहरूले काम नगरेर कसले गर्ने हो र? काम गर्दै पढ्दै गरेका छन् र उनीहरूले आय आर्जन गर्छन् भने त्यो राम्रो कुरा हो र त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। कि उनीहरूले चाहे जापानको कुरा गर्नुहोस्, अस्ट्रेलियाको कुरा गर्नुहोस्, अमेरिकाको कुरा गर्नुहोस्, क्यानाडाको कुरा गर्नुहोस्, होइन, र विभिन्न संसारका विभिन्न मुलुकको कुरा गर्नुहोस्, त्यहाँ गएका विद्यार्थीहरूले पढ्दै र चाहिँ काम गर्दै गरेका छन् र आफ्नो सिप पनि विकास गरेका छन् र उनीहरूले कमाइ पनि रहेका छन् भने त्यो राम्रो पक्ष हो। समस्या कहाँनिर हो भने विदेश गएका विद्यार्थीहरूले मूलत युरोप, अस्ट्रेलिया र क्यानाडा गएका विद्यार्थीहरू अथवा अमेरिका गएका विद्यार्थीहरू त्यहीँको नागरिकता लिने र त्यतै पलायन हुने समस्या, मुख्य समस्या त्यो हो। बरु हामीले त्यहाँ ध्यान दिनुपर्छ कि विदेशमा गएर पढेका विद्यार्थीहरूको ज्ञान सिप र जुन पैसा नेपालमा कसरी भित्र्याउने, उनीहरूलाई नेपालमा कस्तो खालको वातावरण सिर्जना गर्ने हो, हाम्रो ध्यान चाहिँ त्यहाँ हुनुपर्छ। विदेशमा विद्यार्थी गए भनेर चिन्ता लिने विषय होइन। हेर्नुहोस्, विदेशमा गएका विद्यार्थीहरूले ज्ञान सिप आर्जन गरेर स्वदेशमा फर्किए कि फर्केनन्, उनीहरूले देशको निर्माणमा उनीहरूले योगदान गर्न सके कि सकेनन्, हाम्रो ध्यान त्यहाँ जानुपर्छ। हामीले चीनको इतिहास पनि हेऱ्यौँ भने हामीले के देख्छौँ भने चीनले हजारौं विद्यार्थीहरूलाई विदेश गएर इन्जिनियरिङ पढ्न राज्यले नै पठाउँथे र उनीहरू नेपालमा फर्किन्थे। र नेपालमा पनि त्यो पञ्चायतमा त्यो चलन थियो। हेर्नुहोस् कि नेपालमा मेडिकल पढ्नको लागि धेरै विद्यार्थीहरू रुस जान्थे। अहिलेका चाहिँ चाहे तपाईँले डाक्टर भगवान कोइरालाको कुरा गर्नुहोस्, चाहे मृत्यु भइसकेका उपेन्द्र देवकोटाको कुरा गर्नुहोस्, अथवा धेरै चाहिँ नेपालमा चर्चित डाक्टरको कुरा गर्नुहोस्, उनीहरू चाहिँ विदेशमा पढेर नेपालमा फर्केका हुन् र उनीहरूले अहिले नेपालको चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा धेरै ठुलो योगदान गरेका छन्। थुप्रै इन्जिनियरहरू, थुप्रै डक्टरहरू, थुप्रै पाइलटहरू त विदेशै पढेर नेपाल आएका हुन् नि त, उनीहरूले नेपालमा धेरै ठुलो योगदान गरेका छन् नि त। त्यस कारणले विदेश जानु र त्यहाँ पढ्नु नराम्रो होइन। हेर्नुहोस्, नेपालमा त के भनिदिएछ भने विदेश गयो बर्बाद भयो, होइन। विदेश जानु बर्बाद हुनु होइन। विदेश जानु भनेको फरक दुनियाँ बुझ्नु पनि हो, संसार बुझ्नु पनि हो, धेरै ज्ञान आर्जन गर्नु पनि हो, र त्यो आर्जन गरेको ज्ञानलाई नेपालमा फर्केर उनीहरूले सही ढङ्गले सदुपयोग गरेका छन् कि छैनन् हो। राज्यको ध्यान त्यहाँ हुनुपर्छ र उनीहरूको ज्ञानलाई, उनीहरूको सिपलाई नेपालले सदुपयोग गर्नुपर्छ र उनीहरूले कमाएको पैसालाई नेपालमा उद्यमशीलता लगाउनुपर्छ। कि मानौ तपाईँले अहिले जापान बसेर कमाइरहनु भएको छ भने तपाईँले नेपालमा पठाएको पैसा त उत्पादनमा पो लगानी हुनु पर्यो त। तपाईँले नेपालमा पठाएको पैसा त उत्पादनशील क्षेत्रमा लगानी भयो भने त्यसले के गर्छ भन्दाखेरि देशको चाहिँ जनताको आय आर्जन बढाउने भयो, देशको अर्थतन्त्रलाई उगास्ने भयो। तर नेपालमा पठाएको पैसा चाहिँ
खानपिनमा होइन, कपडा किन्नुमा, टिभी हेर्नुमा अथवा चाहिँ मोज मस्तीमा सक्यो भने के हुन्छ भन्दाखेरि त्यो देश एउटा बर्बाद हुने बाटोमा जान्छ र विदेशमा भएका विद्यार्थीहरू विदेशको जनशक्ति नेपालमा फर्किएन भने हो त्यहाँनिर चाहिँ सचेत हुनुपर्ने जस्तो लाग्छ र मूलत हामीले त्यसरी नै आफ्नो सोचाइको विकास गर्नुपर्छ। अहिले हुन त यहाँले व्याख्या गरिसक्नु भएको छ, काङ्ग्रेस लगायत विपक्षी दलहरूले संसदमा देखाएको दृष्टि र सहकारी प्रकरणलाई कसरी हेर्नु भएको छ, केही कुराहरू त माथि व्याख्या गरिसक्नु भएको छ। प्लस सहकारी पीडितले न्याय पाउने सरकारले जीवी राईले देखाएर टाल्ने गर्छ, यस विषयमा तपाईँको धारणा के छ? जीवी राई मात्रै त सहकारीको ठग त जीवी राई मात्र छ। सहकारी त हेर्नुहोस्, गरिबहरू चाहिँ जुन एउटा उनीहरूले रगत पसिना बाट आर्जेको उनीहरूको पैसा र उनीहरूले सहकारीमा लगेर जम्मा गरे र त्यो चाहिँ निश्चित गिरोहले त्यसको अर्बौं रुपियाँ चाहिँ हिनामिना गरेको छ। कुरा मात्रै सहकारीको मात्रै समस्या छैन कि, यहाँ त उखु किसानहरूले उखु चाहिँ उत्पादन गर्छन्, उखु मिललाई उखु बेच्छन्, तिनीहरूले भुक्तानी पाएका हुँदैनन्। अब यहाँ चाहिँ दुध उत्पादन गरिरहेका हुन्छन्, किसानले गाई बस्तु पालेर गाई भैँसी पालेका छन्, दुधहरू उत्पादन गर्छन् र नेपालका चाहिँ डिडिसी लगायतका विभिन्न कम्पनीहरूलाई दुध उनीहरूले बिक्री गरेका हुन्छन्, उनीहरूले दुधको भुक्तानी पाउँदैनन् र सहकारीको पनि समस्या त्यही देखियो भनेपछि नेपालमा एउटा मात्रै सहकारीको समस्या होइन। हेर्नुहोस्, गरिब जनतालाई चुस्नको लागि, गरिब जनताको मागहरू सुनाइ नगर्नको लागि त शासन सत्ताले नै निरन्तर प्रयत्न गरिरहेको छ। उनीहरूलाई के थाहा छ भने त्यसरी लुट्ने मान्छेहरू आफ्नै पार्टीका हुन्। अहिले सहकारीको कुरा, यहाँ सहकारी उधिनियो भने एमालेका धेरै मान्छेहरूले सहकारीको पैसा अपचलन गरेका छन् र तिनीहरू त्यहाँ जोडिएका छन्। काङ्ग्रेसका मान्छेहरू त्यहाँ जोडिएका छन्, माओवादीका मान्छेहरू जोडिएका छन्। उनीहरूले सहकारीका नाममा धेरै ठुल्ठुला चाहिँ अहिले त माओवादीका केही मान्छेहरू त पक्राउ पनि परेका छन्। यसले के देखिन्छ भने सहकारी खालि चाहिँ यो निश्चित रवि लामिछानेसँग मात्रै जोडिएको विषय होइन कि अरू राजनीतिक दलहरूसँग पनि जोडिएको विषय भएको कारणले यिनीहरूले ठिक ढङ्गले छानबिन गर्ने, जनताको पैसा फिर्ता गर्ने कुरामा यिनीहरू अनिच्छुक देखिएका हुन्। त्यसले गर्दाखेरि सरकारले नै गरिब जनतामाथि दमन गरेको छ, चाहे त्यो सहकारीको नाममा, दुधको नाममा, उखु किसानको नाममा विभिन्न तरिकाले चाहिँ उसले दमन गरेको छ। र यसले के देखिन्छ भने अहिलेको सरकार जनपक्षीय होइन, अहिलेको सरकारले गरिब जनताको पक्षमा काम गरिरहेको छैन नै भन्ने देखिन्छ। हामीले धेरै विषयमा छलफल गर्ने जमर्को त गरेकै छौँ र पनि समयको पाबन्दी छ हामीसँग। म तपाईँसँग अब एउटा मात्रै प्रश्न राख्न चाहन्छु। तपाईँ रहेको अथवा तपाईँ पूर्व विद्यार्थीको अध्यक्ष हुनुभएको पार्टी नेकपा मसाल राष्ट्रिय जनमोर्चाले आज एउटा विज्ञप्ति जारी गरेको देखियो। सिरोहियाको गिरफ्तारी, जुन कान्तिपुर टेलिभिजनका मालिकलाई गिरफ्तार गरेको छ प्रहरीले, उनको नागरिकता दुईटा भएको पाइएको छ। जस्तो यहाँले रवि लामिछानेको नागरिकताको विषयमा पनि कुरा गर्नुभयो, दुई देशको नागरिकको कुरा गर्नुभएको थियो। त्यो बारेमा नेकपा मसालले यो गलत भएको छ भन्दै विज्ञप्ति प्रकाशन गरेको देखियो। नेकपा मसालले रवि लामिछानेले गरेको कामले गलत देखाएको हो वा सिरोहिया भन्ने जुन मालिक छन् कान्तिपुर टेलिभिजनका, उसको पक्षमा वकालत गर्न खोजेको हो? होइन, मसालको वक्तव्य मैले हेरेँ र प्रष्ट कुरा के हो भने रवि लामिछानेले आफ्नो अपराधलाई ढाकछोप गर्नको लागि उनले कैयौँ प्रयत्न गरेका छन्। होला कैलाश सिरोहियाको नागरिकता गलत हुन सक्छ कि उनले यदि गलत तरिकाले नागरिकता लिएको भए त्यो छानबिन हुन आवश्यक छ। तर त्यसको लागि पनि के हो भन्दाखेरि आजसम्म त्यो छानबिन किन गरिएन भन्ने प्रश्न निश्चित रूपमा उठ्छ। जब रवि लामिछानेका अपराधहरू, उनले गरेका काला करतुतहरू जनताको बिचमा छताछुल्ल हुन थाले र कान्तिपुरले के गरिरहेको थियो भन्दाखेरि उनले सहकारीमा लुटेको पैसाको फेरस्त प्रमाणसहित सार्वजनिक गर्दै आइरहेको थियो। र रवि लामिछानेले कहाँ कहाँ कति लुटे त, बुटोलको चाहिँ सहकारीमा कति लुटे, पोखराको सहकारीमा कति लुटे, चितवनको सहकारीमा कति लुटे, काठमाडौँमा चाहिँ रवि लामिछानेको श्रीमतीले कति लुटिन् भन्ने कुरा जब कान्तिपुरले फेरस्त सार्वजनिक गर्यो र कान्तिपुरले जुन समाचारहरू सार्वजनिक गर्दै आयो र त्यसले गृहमन्त्रीका विरुद्धमा एक खालको जनमत पैदा गरेर न्यायको पक्षमा र मूलत सहकारीमा जुन पैसा जम्मा गरेका गरिबहरूको पक्षमा आवाज उठाइरहेको समयमा एउटा पत्रिका जसले गरिबहरूको पक्षमा आवाज उठाइरहेको छ भने त्यसका विरुद्धमा दमन गरिनुलाई हामीले सामान्य ढङ्गले हेरिनु हुँदैन। किन भन्दाखेरि शासन सत्ताले कुनै व्यक्तिका विरुद्धमा कति बेला छानबिन गर्छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ।
कि न्यायको आवाज उठिरहेको बेलामा होइन चाहिँ अहिले गरिब जनताको पक्ष लिइरहेको बेलामा अहिले कान्तिपुरका मालिकका विरुद्धमा दमन गरिएको छ। त्यो समय पनि मिलेन, त्यो तरिका पनि मिलेन र नियत पनि खराब देखियो। किनभने उनलाई कारवाही गर्यो भने त के हुने भयो भन्दाखेरि सहकारी पीडितका आवाजहरू दमन गर्न सकिने भयो नि त। कान्तिपुरका मालिकमाथि दमन गर्नुको अर्थ खालि कान्तिपुरको मालिक मात्रै जोडिएको विषय होइन यो। हामीले सरसर्ती हेऱ्यौँ भने त उसको दुईवटा नागरिकता रहेछन् भन्ने पनि देखिएला। तर अहिले के हो भन्दाखेरि कान्तिपुरले सहकारी पीडितका मागहरूलाई अहिले के गरिरहेको छ नि, जनताको बिचमा ल्याइरहेको छ नि त। पीडितका पक्षमा अहिले कान्तिपुर बोलिरहेको छ नि त। त्यसले गर्दाखेरि होला नि कतिपय मान्छेहरूको कमजोरी हुन सक्छन्, कतिपय मान्छेहरूका विभिन्न कमी कमजोरीहरू हुन्छन्, छँदै छैनन् हामीले भन्न सक्दैनौँ। त्यसको अर्थ त के देखिन्छ भने हिजो राजनैतिक दलहरूका कमी कमजोरीहरू थिए भनेर ज्ञानेन्द्रले चाहिँ राजनीतिक दलहरूमाथि प्रतिबन्ध गर्नु र शासन सत्ता हटाउने संसद विघटन गर्नु ठिक थियो त? राजनीतिक दलहरूले गल्ती गरेका थिए, ठिक हो, उनीहरूले चाहिँ ठिक ढङ्गले शासन गरेका थिएनन्, त्यो पनि ठिक हो। तर त्यसको आवरणमा राजा ज्ञानेन्द्रले संसद विघटन गर्नु, सरकारलाई अपदस्थ गर्नु, प्रधानमन्त्रीलाई अपदस्थ गर्नु एकदमै गलत थियो र त्यसका विरुद्धमा हामीले के गर्यौँ भन्दाखेरि आन्दोलनको उठान गर्यौँ। ठिक अहिले पनि के हो भन्दाखेरि मुख्य कुरा त गृहमन्त्रीले लाखौँ लाख जनताहरूलाई सडकमा ल्याएका होइनन्, उनले कमाएको पैसालाई चाहिँ हिनामिना गरेर। गृहमन्त्रीको गिरोहले, गृहमन्त्री र जीबी राईको गिरोहले लाखौँ लाख जनतालाई चाहिँ सडकमा ल्याउने, उनीहरूले कमाएको पैसा हिनामिना गर्ने, अनि त्यसको आवाज उठाएको कान्तिपुरका विरुद्धमा चाहिँ अहिले चाहिँ शोषण के अरे उनलाई चाहिँ गिरफ्तार गर्ने समय हो यो? होइन। कान्तिपुरका कैलाश सिरोयालाई गिरफ्तार गर्ने समय आउला नि। उनलाई 2 महिना अगाडि किन गिरफ्तार गर्न सकिएन र 3 महिना किन कुरिएन नि त? हो, उनले जुन समय उनले अहिले रोजेका छन्, जुन समय छानेका छन्, यो समय भनेको के हो भन्दाखेरि गरिब जनताको आवाजलाई निमोट्नको लागि होइन, कान्तिपुरकोले जुन उठान गरिरहेको विषयलाई ओझेलमा पार्नको लागि र आफ्नो अपराधहरूलाई ढाकछोप गर्नको लागि उनले चाहिँ कैलाश सिरोयालाई गिरफ्तार गरेका हुन्। यो सर्वथा गलत छ। यद्यपि यसको अर्थ यो होइन कि कैलाश सिरोयाको चाहिँ जुन नागरिकताको प्रकरण छ त्यो माथि छानबिनै हुन्न, त्यो होइन। तर छानबिन हुँदै गर्दा अहिले चाहिँ छानबिनको नाममा जनतामाथि दमन गर्ने तरिका चाहिँ बेठिक छ। मैले भन्न खोजेको चाहिँ त्यो हो। अन्त्यमा देशको शिक्षा नीति र शिक्षा प्रणाली कस्तो थियो र कस्तो हुनुपर्ने यो विषयमा पनि तपाईँ विद्यार्थीको एउटा अभिभावक भएको कारणले केही बोलिदिनुहोस् न यो विषयमा पनि। देशको शिक्षाको विषयमा त विभिन्न बहसहरू छलफलहरू हुँदै पनि जाने हो र एकै दिनमा एकैछिनमा बहस गरेर टुङ्गिने विषय पनि होइन। मूलत शिक्षा प्रणाली कस्तो हुन्छ भन्दाखेरि शासकहरूको सेवाको लागि नै शिक्षा प्रणाली त्यस्तै खालले निर्माण गरिएको हुन्छ र उनीहरूले त्यही प्रकारले देशको शिक्षालाई अगाडि बढाइरहेका हुन्छन्। अहिले पनि के देखिन्छ भने विश्वविद्यालयका प्राध्यापकहरू राजनीतिक दलको चाकडी गर्नको लागि त्यहाँ चाहिँ विभिन्न पार्टीका चाहिँ प्राध्यापक सङ्गठनहरू राजनीतिक दलको आवरणमा चाहिँ उनीहरूले राजनीति गरिरहेको देखिन्छ। विश्वविद्यालय एउटा राजनीति गर्ने थलोको रूपमा विकसित भएको देखिन्छ र अझ कतिपय सन्दर्भमा त एउटा चाहिँ मिनी भन्सार भन्ने पनि गरिन्छ कि त्यहाँ चाहिँ हुने आम्दानीलाई भ्रष्टाचारको एउटा चाहिँ किल्लाको रूपमा उनीहरूले लिइरहेका हुन्छन्। कसरी भ्रष्टाचार गर्न सकिन्छ, आफ्ना मान्छे त्यहाँ पठाएर पार्टीलाई, नेताहरूलाई चाहिँ भ्रष्टाचार गर्ने र कमाउने एउटा चाहिँ माध्यमको रूपमा पनि विश्वविद्यालयले प्रयोग गरेको देखिन्छ। यद्यपि कुरा के हो भने विश्वविद्यालय भनेका प्राज्ञिक थलो हुन्, त्यो चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने र देशको भविष्यलाई चाहिँ कस्तातिर लैजाने भन्ने विषय चाहिँ अध्ययन गर्ने ठाउँ हो र त्यसलाई हामीले व्यापक रूपमा छलफल गरेर विश्वविद्यालयलाई एउटा स्वतन्त्रतापूर्वक चाहिँ उसलाई काम गर्न दिनुपर्छ र विश्वविद्यालयलाई चाहिँ अनुसन्धानमूलक बनाउनुपर्छ र चाहिँ मूलत शिक्षामा धेरै लगानी गर्न जरुरी हुन्छ। नेपालमा चाहिँ के हुने भन्दाखेरि डोजर चलाउनको लागि लाखौँ करोडौँ छुट्याउने, तर अनुसन्धान गर्नको लागि त्रिभुवन विश्वविद्यालयमा एउटा विद्यार्थीलाई 4 रुपियाँ पर्दो रहेछ। अब 4 रुपियाँले एउटा डटपेन पनि आउँदैन नि त। अहिले त्रिभुवन विश्वविद्यालयमा भर्ना भएका जति पनि विद्यार्थीहरू छन् तिनीहरूलाई अनुसन्धानमा छुट्याउने पैसा कति रहेछ भन्दा एउटा विद्यार्थीलाई 4 रुपियाँ पर्दो रहेछ। अब 4 रुपियाँमा उसले के गर्छ भन्नुहोस् त? और त्यसले गर्दाखेरि अनुसन्धानको कामहरूलाई बजेट छुट्याउनुपर्छ र देशले त्यो दिशामा ध्यान दिनुपर्छ र नेपालको चाहे उच्च शिक्षाको कुरा गर्नुहोस् चाहे माध्यमिक शिक्षाको कुरा गर्नुहोस् यो निकै दयनीय अवस्थामा छ। निश्चित शैक्षिक माफियाहरूले एउटा प्रशस्तै कमाउने लुट्ने धन्दाको रूपमा
शिक्षाको क्षेत्रलाई उनीहरूले प्रयोग गरेका छन् र लुट्ने काममा राजनीतिक दलका नेताहरू पनि सामेल छन्। राजनीतिक दल नेताहरूले अहिले स्कुल खोल्ने, कलेज खोल्ने, त्यहाँबाट प्रशस्त पैसा लुट्ने काम गरेका छन् र यो लुटको धन्दालाई रोक्नको लागि विद्यार्थी सङ्गठनहरू र आम जनता निरन्तर आन्दोलित हुनुपर्छ र शिक्षा चाहिँ जनताको मौलिक अधिकार हो र शिक्षा चाहिँ माध्यमिक शिक्षासम्म निशुल्क चाहिँ उपलब्ध गराउने भनेर संविधानमै पनि लेखिएको छ र उच्च शिक्षा अत्यन्तै सर्वसुलभ ढङ्गले दिन सक्नुपर्छ र गरिब कुनै पनि व्यक्ति पैसा नभएको कारणले शिक्षा पाउनबाट वञ्चित हुनु हुँदैन भन्ने हाम्रो एउटा मान्यता हो र त्यसको लागि हामी निरन्तर लडिरहेका पनि छौँ। शिक्षा क्षेत्रको लागि लड्नको लागि विद्यार्थी नेतै हुनु पर्दैन, विद्यार्थी सङ्गठनमै काम गर्न आवश्यक छैन। त्यो एउटा प्लेटफर्म चाहिँ हो, त्यो एउटा माध्यम चाहिँ हो, तर आम जनता, आम सचेत विद्यार्थी, आम सचेत व्यक्तिले नेपालको शिक्षाको बारेमा बहस गर्न सक्छ, आन्दोलन गर्न सक्छ, सङ्घर्ष गर्न सक्छ र देशलाई आवश्यक पर्ने शिक्षा नीति तय गर्नको लागि दबाब दिने र अध्ययन र अनुसन्धानमा प्रशस्त पैसा लगानी गर्ने गरी चाहिँ राज्य अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, र वास्तविकता पनि त्यही हो। अन्त्यमा देश किन बन्न सकेन र देश बन्न के चाहिन्छ? यसको एउटै जवाफ हुँदैन। हेर्नुहोस्, देश किन बन्न सकेन भन्दाखेरि प्रश्न त तपाईँले एउटै गरिहाल्नुभयो र निकै छोटो पनि प्रश्न छ, तर देश किन बनेन भन्ने विषयको एउटा जवाफ हुन सक्दैन, यसको चाहिँ अब्जेक्टिभ जवाफ हुन सक्दैन। देश नबन्नुका धेरै कारणहरू छन् कि यहाँको शासन व्यवस्था, यहाँका राजनीतिक दलहरू, यहाँका नेताहरू, यहाँको कर्मचारी प्रशासन, यहाँको व्यवस्थापिका, यहाँको न्याय प्रणाली, यहाँको आर्थिक प्रणाली होइन, र यहाँको उत्पादन प्रणाली र मूलत एउटा चाहिँ शोषणमूलक समाज जुन चाहिँ राजनीतिक दलहरूले एउटा भ्रष्टाचार केन्द्रित जुन गतिविधिहरू गरिरहेका छन्, यी समग्र धेरै कारण हुन्छन्। देश नबन्नुका कारण एउटा मात्रै हुन्न, धेरै कारणहरू भएको कारणले नै देश नबनेको हो र देशलाई फेरि देश बन्ने भन्ने विषय पनि कति बन्ने भन्ने चाहिँ यसको कुनै सीमा हुँदैन कि अहिले पनि विकसित देशहरूले थुप्रै ठाउँहरूमा लगानी गरेका हुन्छन्। यो देश बन्ने भन्ने विषय एउटा प्रक्रिया हो र कुरा के हो भने देश ठिक ढङ्गले अगाडि बढेको छ कि छैन हामीले त्यो हेर्नुपर्छ। यदि देशमा भ्रष्टाचारहरू एकदमै चाहिँ न्यून हुँदै गयो होइन, शासन गर्ने मान्छेहरूले भ्रष्टाचार गर्न छोडे, शिक्षाले ठिक ढङ्गले लय लियो, युवाहरूले देशमै रोजगारी सिर्जना हुन थाल्यो, कल कारखानाहरू खुल्न थाले, न्यायपालिकाले ठिक ढङ्गले चाहिँ न्याय सम्पादन गर्न थाल्यो, अनि चाहिँ भ्रष्टाचारमा संलग्नहरू अपराधीहरू राजनीतिमा आउन चाहिँ बन्द भयो भने देश बन्ने प्रक्रिया त्यहीँबाट सुरु हुन्छ र एउटा देश बन्ने भनेको एउटा सभ्यताको विकास हुनु पनि हो, एउटा संस्कारको विकास हुनु पनि हो, आर्थिक रूपमा सक्षम हुनु पनि हो। प्रत्येक मान्छे सक्षम हुनु पर्यो, आर्थिक रूपमा सक्षम हुनु पर्यो, सामाजिक रूपमा सक्षम हुनु पर्यो, उसले न्याय प्राप्त गर्नको लागि ऊ सक्षम हुनु पर्यो, उसले आफ्नो परिवार र चाहिँ समाजमा स्वतन्त्रतापूर्वक बाँच्न सक्नु पर्यो, ऊ चाहिँ शोषण र दमनबाट उसलाई त्यो खालको महसुस हुनु भएन। यी धेरै कारणहरू चाहिँ हुन्छन् र त्यो दिशामा लगातार प्रयत्नहरू गर्दै गइयो भने एउटा देश उन्नतितर्फ गएको, देश विकास हुँदै गएको देखिन्छ र यो चाहिँ एउटा देश एकै दिनमा बन्ने पनि होइन र कुनै देशमा चाहिँ एउटा निश्चित ठाउँमा गएर अब चाहिँ देश बन्यो, अब चुपचाप रहेर चाहिँ सबै जनता चाहिँ अब बस्नुपर्छ भन्ने होइन। एउटा निरन्तर विकासको एउटा प्रक्रिया हो, एउटा सभ्यता, एउटा चाहिँ संस्कार, एउटा आर्थिक विकास र धेरै चिजहरू मिलेर देश बनेको हुन्छ र देश निर्माणको एउटा जुन प्रक्रिया हो त्यसमा एउटा पुस्ताले मात्रै योगदान गरेर हुँदैन। यो चाहिँ 100औं वर्षको अभ्यास, 100औं वर्षको एउटा लगापछि कर्मशः चाहिँ मानव समाज नै एउटा अगाडि बढ्ने एउटा निरन्तर प्रक्रिया हो र यसको लागि चाहिँ तपाईँ हामी सबै जनता चाहिँ लागिरहनुपर्छ। सही बाटोमा, सही दिशामा केन्द्रित भइरह्यौँ भने चाहिँ देश अगाडि बढिरहन्छ। तपाईँलाई समय र संवादको लागि यो टिमको तर्फबाट नेपाली एकता सन्देश जापानबाट जुन हामीले यो कार्यक्रम गर्छौँ, यो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र संवादको लागि। अन्तिममा मैले सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही कुरा छन् भने म राख्दिन अनुरोध गर्दछु। छैन, धेरै राम्रो छलफल भयो र मूलत नेपाली एकता समाज जुन जापानले एउटा कार्यक्रमहरू आयोजना गर्दै आएको टिमले चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो, छलफल गर्नुभयो तपाईँहरूको टिम र मूलत तपाईँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस प्रकारका कार्यक्रमहरूलाई निरन्तरताको पनि कामना गर्न चाहन्छु। धन्यवाद। म विशेष त तपाईँसँग विद्यार्थीको विषयमा, युवाहरूको विषयमा कुरा गर्न चाहन्थे, तर पनि तपाईँ राजनीतिमा त्यो प्रकारको क्षमता राख्ने भएर अरू केही राजनीतिक कुराहरू पनि गरियो। फेरि पनि पक्कै
कुनै न कुनै एउटा विषयमा कार्यक्रम बनाएर तपाईँले फेरि हामीले अतिथिको रूपमा निम्तो गर्नेछौँ पक्कै पनि। त्यति बेलासम्मको लागि अहिले छुटिन चाहन्छौँ। समय र संवादको लागि धेरै धेरै धन्यवाद विमलजी। नमस्कार। भुवनजी, भुवन सर।